हेलो एभ्रिवान, त्यस्तै गरी म चाहिँ एउटा सानो मात्रै भिडियो बनाउन गइरहेको छु के। स्टुडेन्टहरूले धेरैजसो क्वेसन गर्नुभएको थियो, सर बियरिङ धेरै बुझ्नै गाह्रो हुन्छ है, 2 मार्क्सको कहिलेकाहीँ 3 मार्क्सको क्वेसन सोधिरहेको हुन्छ है। सो झ्याउ नमान्नु है, सिम्पल र लजिकल ट्रिकबाट हामीले बुझ्न गइरहेको छु, सिम्पल एक्सप्लेनेसन गर्छु, खासै गाह्रो गर्दिनँ है। 2 मार्क्सको 3 मार्क्सको क्वेसनहरू प्रायः सोधिरहेको हुन्छ। सो बियरिङ भनेको पहिला चाहिँ बुझ्नु पऱ्यो है। सो वाट डु यु मिन बाई बियरिङ? बियरिङ भनेको के हो त भन्दाखेरि कुनै पनि अब्जेक्ट अथवा प्लेसलाई, कुनै पनि अब्जेक्ट होस् हैन अथवा प्लेसलाई हामीले स्लाइटली के गर्छौँ भन्दाखेरि इट इज स्लाइटली मुभ अवे गिभिङ एन एङ्गल भनेको एउटा पार्टिकुलर एङ्गल अथवा स्पेसिफिक एङ्गल अथवा डिग्रीमा के गर्छौँ भन्दाखेरि हामीले त्यो अब्जेक्ट अथवा एउटा पार्टिकुलर एङ्गल्स अथवा डिग्रीमा के हुन्छ भन्दाखेरि हामीले डिग्रीमा कुनै पनि अब्जेक्ट अथवा प्लेसलाई के गर्छौँ भन्दाखेरि मुभ गर्छौँ है। मुभ गर्छौँ इन अलवेज इन के हुन्छ भन्दाखेरि विथ नर्थ लाइनलाई मध्यनजर गर्दै, नर्थ पोललाई नर्थ लाइनलाई मध्यनजर गर्दै इन के हुन्छ भन्दाखेरि क्लकवाइज डाइरेक्सनमा है। क्लकवाइज डाइरेक्सन किन भन्यो भन्दाखेरि जसरी घडी हाम्रो यसरी घुम्छ, घडीको सियो यस्तै घुम्दै घुम्दै जाने हो नि त हैन, राइटतर्फबाट घुम्दै लेफ्टतिर जाने हो। यसरी क्लकवाइज डाइरेक्सनमा हाम्रो घडी टक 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 घुमाउँदै के हुन्छ भन्दाखेरि जाने गर्छ है। सो नर्थ पोललाई मध्यनजर गर्दै कुनै पनि एउटा स्पेसिफिक एङ्गल अथवा डिग्रीलाई मध्य मानेर कुनै पनि अब्जेक्टलाई अथवा प्लेसलाई घुमाइन्छ, चेन्ज गरिन्छ त्यसको डाइरेक्सन, द्याट इज नोन एज बियरिङ है। सो बियरिङमा हामीले डाइरेक्सन थाहा पाउनु पऱ्यो, जहिले पनि यो नर्थ पोल हुन्छ, तल साउथ पोल हुन्छ हैन, राइट साइडमा हाम्रो इस्ट हुन्छ र लेफ्ट साइडमा वेस्ट हुन्छ है, दायाँमा। सो कहिलेकाहीँ इक्जाममा सोधिन्छ सर वाट इज द बियरिङ अफ, यो बिचकोलाई के भनिन्छ त? यो बिचको नाम हामीले के गर्छौँ भन्दाखेरि जहिले पनि इस्ट नर्थ हैन है, नर्थ इस्ट साउथ वेस्ट भयो भने इस्ट नर्थ भन्दैन, जहिले पनि नर्थ इस्ट भनिन्छ है। सो नर्थ र साउथले अगाडि लेखिन्छ, नर्थ इस्ट भनिन्छ भने यसको नाम के भयो भन्दाखेरि साउथ र इस्टको बिचमा छ भने साउथ इस्ट भनियो सर, तर साउथ र वेस्टको बिचमा छ भने साउथ वेस्ट भनियो सर हैन। नर्थ र वेस्टको बिचमा भने अगाडि लेख्नुहोस् नर्थ अनि त्यसपछि लेख्नुहोस् है। सो यसरी भन्न सक्छौँ। सो एउटा बिचमा भएको यो एङ्गलले कति मुभ गर्छ भन्दाखेरि यो यसको एङ्गल ठ्याक्कै तपाईँले 45 डिग्री नर्थ इस्टको डाइरेक्सन हुन्छ है। सो बियरिङ लेख्ने क्रममा एउटा के गरिन्छ भन्दाखेरि यसको एउटा रुल छ, इट इज अलवेज रिटर्न इन 3 डिजिट्स, 3टा डिजिटमा हामीले लेख्नुपर्छ है। 3टा डिजिट लेख्न कहिले पनि एङ्गल्स होस् अथवा कुनै पनि, इट इज द डिस्टेन्स बिट्विन टु प्लेसको एउटा डिस्टेन्स हो हैन, इट इज द डिस्टेन्स बिट्विन टु प्लेस विच इज अलवेज रिटर्न इन 3 डिजिट है। 45 डिग्री छ भने बियरिङ अफ 45 डिग्री भनेर 45 डिग्रीको बियरिङ कति हो भनेर सोध्यो भने जहिले पनि 0.45 डिग्री लेख्न नबिर्सिनुहोस् है। 2टा डिजिटमा लेख्नु भयो भने इट विल बी रङ। सो 3टा डिजिटमा लेख्ने कोसिस गर्नुहोस्। सो नर्थ, वाट इज द बियरिङ अफ नर्थ इस्ट भनेर सोध्यो भने नर्थ इस्ट भनेको नर्थलाई मध्यनजर गर्दै कति डिग्री क्लकवाइजमा मुभ गरेछ त? यसरी के हुन्छ भन्दाखेरि क्लकवाइजमा मुभ गर्यो, सो इट विल बिकम्स 45 डिग्री भयो सर। सो वाट इज द बियरिङ अफ इस्ट भनेर सोध्यो भने के हुन्छ भन्दाखेरि यो टोटल के हुन्छ भन्दाखेरि 90 डिग्री हुन्छ। सो 0.90 डिग्री भनेर हामीले लेख्न सक्यौँ हैन। सो वाट इज द, इक्जाममा सोधेको थियो भर्खरको प्याप्सनको क्वेसनमा, वाट इज द बियरिङ अफ साउथ इस्ट पोल? साउथ इस्टको के हुन्छ भन्दाखेरि बियरिङ लेख्नुहोस् भनेर सोधेको छ है। सो यो तपाईँको नर्थबाट यति कति भयो 90, सो 90 र यो 45 कति हुन्छ सर? 90 + 45 जोड्नुहोस् त, बियरिङ भनेको 100 तपाईँको कति भयो त? 90 + 45 जोड्यो भने 135 डिग्री तपाईँको भयो है। 3टा डिजिट भयो, त्यसो भए 135 डिग्री नै लेख्नुहोस्। कहिलेकाहीँ सोधिन्छ वाट इज द बियरिङ अफ साउथ वेस्ट पोल? साउथ वेस्ट पोलको यो तपाईँको टोटल कति भयो 90, यो पनि तपाईँको भयो 90, 90 90 180, 180मा यो जोड्नुहोस् 45, 180मा 45 जोड्नु भयो भने के गरिदिन्छु 225। सो बियरिङ भनेको 225 डिग्री भयो। सो नर्थ वेस्ट पोलको सोध्यो भने यसरी जोड्दै जाने हो हैन। यो कति भयो 270, 270मा फेरि 45 जोड्नु, जति आउँछ त्यही नै तपाईँको एन्सर हुन्छ है। सो क्वेसन यस्तो दिएको छ कि यो नर्थ पोललाई यसरी फिगर एउटा बनाइदिन्छ, ओ भने इनिसियल पोर्ट हैन, ओ भनेको यो जहिले पनि सुरुवात हो, ओरिजिन हैन। यो बियरिङ अफ ए, यो नर्थ पोलबाट वाट इज द बियरिङ अफ ए बियरिङ अफ ए, यहाँबाट नर्थ पोलबाट एमा जाने डाइरेक्सन कति होला, बियरिङ कति हो भनेर सोध्यो भने
यहाँ 70 डिग्री दिएको छ भने हामीले लेख्दाखेरि के लेख्छौँ भन्दाखेरि बियरिङ अफ ए फ्रम ओबाट इनिसियल पोइन्टबाट ओ मुभ गरेको हो कि नै, यहाँबाट ओबाट यसरी 90 कति डिग्री भयो त, इज बियरिङ अफ ए फ्रम ओ इज के गर्नु छ भन्दाखेरि 070 डिग्री लेख्नु है, नभए मिस्टेक हुन्छ हैन, 3टा डिजिटमा लेख्नु भएन भने। सो यस्तो कहिलेकाहीँ क्वेसन दिएको छ यसरी दिएर अनि 162 डिग्री लेखेको छ है। सो यो तपाईँको नर्थ पोल भयो, यो ओरिजिन भयो, यो बी। वाट इज द बियरिङ अफ बी, बियरिङ अफ बी भनेर सोध्यो भने बियरिङ अफ बी डाइरेक्ट लेख्न सक्नुहुन्छ 162 डिग्री, किनभने यो अलरेडी 3 डिजिटमा छ है। सो केही खासै प्रब्लम पर्दैन। सो अब तपाईँलाई क्वेसन घुमाइदियो मेरो गुरु, सुन्नुहोस् तपाईँले यसरी क्वेसन घुमाएर अब यो त सबै के हुन्छ भन्दाखेरि यो क्लकवाइज डाइरेक्सनमा एङ्गल थियो, अब तपाईँलाई यो तपाईँको एङ्गल दियो 145 डिग्री, 145 डिग्री दियो भने अब वाट इज द बियरिङ अफ सी भन्ने पोइन्टलाई हामीले त क्लकवाइज एङ्गल लिने हो, क्लकवाइज घडीले घुमेको यसरी हो। सो यो एङ्गल लिनु पऱ्यो कि नै। सो बियरिङ अफ सी इज के हुन्छ भन्दाखेरि बियरिङ अफ सी फ्रम ओ इज, ओबाट बियरिङ अफ सी कति भयो भन्दाखेरि टोटल कम्प्लिट टर्न कति हुन्छ सर, यो टोटल 360 डिग्री हुन्छ कि नै सर्कलमा। सो यो 360 डिग्री छ भने 360बाट 145 डिग्री घटायो भने के हुन्छ भन्दाखेरि यो एङ्गल आउँछ कि नै यताको हैन। सो 360बाट 145 घटाउनुहोस्, 10बाट 5 घट्यो 5, अनि यो 5बाट 4 घट्यो 1, 3बाट 1 घट्यो 2, 215 डिग्री तपाईँको बियरिङ अफ सी फ्रम ओबाट, यो ओबाट के हुन्छ इनिसियल पोइन्टबाट बियरिङ कति भयो त 215 डिग्री भयो, हामीलाई थाहा भइसक्यो हैन। सो कहिलेकाहीँ यस्तो फिगर दिएको छ के, सो यसको एन्सर तपाईँले आफै नै भन्नुहोस्, यसको कति होला त बियरिङ अफ डी को बियरिङ कति होला। यो यदि मैले एङ्गल तपाईँलाई 95 डिग्री दियो भने घटाउनुहोस्, 360बाट घटाउनुहोस् 95, त्यो बियरिङ भइ नै हाल्यो। सो यस्तो कहिले मानौ अब यस्तो दियो, यस्तो वाट इज द बियरिङ अफ ई फ्रम ओ भन्ने पोइन्टबाट बियरिङ कति होला हैन। नर्थ पोल जहिले पनि अलि सिधै हुन्छ है। सो यसरी दियो है, यो तपाईँको नर्थ पोल भयो, यो तपाईँको मानौ 40 डिग्री दियो भने वाट इज द बियरिङ अफ ई। सो यो ओ भन्ने पोइन्टबाट यो बियरिङ निकाल्नु पऱ्यो कि नै क्लकवाइज डाइरेक्सनमा। सो क्लकवाइज डाइरेक्सनको एङ्गल लेख्नु है, नभए यो त एन्टी क्लकवाइज डाइरेक्सनको एङ्गल भयो नि त, घडीको अपोजिट साइडको हामीले क्लकवाइज डाइरेक्सनको भने नि त। सो क्लकवाइज डाइरेक्सनको एङ्गल लिनुहोस् अनि मजाले लेख्नु होला, बुझ्नुभयो कि नै। सो एउटा क्वेसन सर अप्ठ्यारो दिएको छ कि 2 मार्क्समा पनि यार। सो वाट इज द बियरिङ अफ ए इफ द, यदि के भन्यो भन्दाखेरि इफ द बियरिङ अफ BEARING बियरिङ अफ ए फ्रम बी हैन, बीबाट के हुन्छ भन्दाखेरि ए को बियरिङ कति दियो त 065 डिग्री दिएर है, 3 डिजिटमा दिएकै छ भने फाइन्ड द बियरिङ अफ ए, बियरिङ अफ अब बी फ्रम एबाट कति होला त। अब एबाट अब पहिला बनाउनुहोस् हैन, यो एन भयो, नर्थ पोललाई मैले माने, यहाँ बियरिङ अफ बी, बियरिङ अफ ए फ्रम बी, बीबाट हो यानि बी भन्ने पोइन्टबाट मुभ गर्नु पऱ्यो कि नै, बी भन्ने पोइन्टबाट यसरी मुभ गऱ्यो है, यसरी मुभ गऱ्यो सपोज हैन। सो यसको बियरिङको एङ्गल कति बनायो भन्दाखेरि अलि यो त 90 डिग्री लग भयो, यसरी मुभ गऱ्यो है, यसरी मुभ गऱ्यो। सो यो एङ्गल तपाईँको क्लकवाइज डाइरेक्सनमा 065 डिग्री बनायो हैन। कहाँ मुभ गऱ्यो त एमा। सो एमा पनि के हुन्छ भन्दाखेरि अब एउटा नर्थ पोल बनाउनु पऱ्यो कि नै, नर्थलाई हामीले मध्यनजर गर्छौँ किन। सो यहाँ मैले N2 यो N1 बनाएँ है, N2 नर्थ पोल अर्को बनाएँ। सो सर वाट इज द बियरिङ अफ ए, वाट इज द बियरिङ अफ बी फ्रम ए, यो एबाट बीमा जाने बियरिङ कति होला, किनभने बी को पोइन्ट यो यति एङ्गल मुभ गरेर आउनु पऱ्यो कि नै। सो वाट इज द बियरिङ अफ बी, बियरिङ अफ बी कति होला फ्रम एबाट, यो ए भन्ने पोइन्टबाट हामीले क्लकवाइज डाइरेक्सनको एङ्गल ल्याउँ न त। सो लिनको लागि पहिला के गर्नु पर्यो भन्दाखेरि यो जहिले पनि दुईटा प्यारलल लाइन हुन्छ। सो प्यारलल लाइन हुन्छ भने सर मैले पढाएको थिएँ हजुरलाई, दुईटा प्यारलल लाइन भएको दुईटै भित्रीको एङ्गल कुन एङ्गल हो रे, दिस इज कल्ड कोइन्टेरियर एङ्गल र जसको सम के हुन्छ 180 डिग्री। सो यो एङ्गल कति भयो भन्दाखेरि
एंगल निकाल्नुहोस् एंगल BAN2 BAN2 भनेको बी यो एंगल यो निकाल्नको लागि यसलाई एमा यसलाई बीचमा राख्नु पर्यो अथवा N2AB भन्न पनि पाए अथवा BAN2 भनेको कति भयो त यो दुईटा एंगलको सम कति हुन्छ क्वाड्रेंट एंगल दुईटा एंगलको सम के भइदिन्छ त यो x छ भने x + 65 डिग्री = 180 डिग्री हुन्छ कि नै बिङ क्वाड्रेंट एंगल सो x को भ्यालु कति भयो त 180 बाट 65 घटाऊ सो यो एंगल कति भयो त 180 बाट 65 डिग्री घटाउँदाखेरि तपाईको कति भयो त यो भयो 5 7 7 बाट 115 डिग्री है सो 115 डिग्री त यो एंगल पो आयो अपोजिट डाइरेक्सन को हामीलाई चाहियो के यो क्लकवाइज को एंगल सो बियरिङ अफ अब के लेख्न सक्छु भन्दाखेरि बियरिङ अफ बी कुन पोइन्टबाट त ए भन्ने पोइन्टबाट यो ए भन्ने पोइन्टबाट हो कि नै सो ए भन्ने फ्रम ए भन्ने पोइन्टबाट अब के गर्नु पर्यो भन्दाखेरि 300 अघि नै जस्तै 360 बाट यो एंगल घटाइदिनुस् न 115 कति आउँछ त 360 बाट 110 बाट 5 घट्दाखेरि 5 आयो हैन यो बच्चे 5 5 बाट 1 घट्दाखेरि 4 यो भयो हैन 3 3 बाट 245 डिग्री आयो है 200 कति आयो त 45 डिग्री इफ द बियरिङ अफ मैले ए फ्रम बी ए फ्रम बी यो बी भन्ने ठाउँबाट मैले यदि बियरिङ कति राखे भन्दाखेरि यो 65 न डिग्री राखेर 85 डिग्री राखे भने व्हाट इज द बियरिङ अफ बी फ्रम ए भन्ने यहाँबाट अब बियरिङ कति होला निकाल्नुहोस् त है सो यसरी फिगर बनाउनुहोस् हैन दुईटा एउटा N1 नर्थ 1 एन्ड नर्थ 2 बनाउनुहोस् हैन इफ द बियरिङ अफ ए फ्रम बी यो बी बाट बियरिङ मैले यदि 85 डिग्री बनाए भने व्हाट इज द बियरिङ अफ ए यो ए भन्नेबाट कति होला त भनेर निकाल्नुहोस् दिस इज योर क्वेशन कहिलेकाहीँ BAB नदिएर PQ दिन्छ है सो फ्रम भयो भने के हुन्छ भन्दाखेरि फ्रम बी भनेछ नि त बी बाट यो बी भन्ने पोइन्टबाट यसरी मुभ गर्ने हो के है नझुक्ने होला फ्रम पी भने फ्रम पी बाट ल्याउनु अब क्यू बाट पी टु क्यू त गयो B2 को फेरि त ए त गयो त ए बाट कति होला अथवा पी भने व्हाट इफ द बियरिङ अफ पी फ्रम क्यू यानी क्यू बाट है यो क्यू भन्ने पोइन्टबाट बियरिङ अफ पी कति छ त यो मानौ मैले 75 डिग्री दिए है सो यहाँबाट पनि अर्को नर्थ पोल बनाउनुस् नर्थ पोल 2 सो व्हाट इज द बियरिङ अफ पी फ्रम पी व्हाट इज द बियरिङ अफ पी बियरिङ अफ क्यू फ्रम बी यो पी बाट अब कति होला त फ्रम भनेको बाट के क्यू बाट के भयो भन्दाखेरि 75 डिग्री भयो अब पी बाट फ्रम पी बाट क्यू कति होला बियरिङ भनेर सोधिदिन्छ के सो जहिले पनि क्लकवाइज को एंगल निकाल्नुस् यो दुईटालाई सल्भ गर्नुस् क्वाड्रेंट एंगल भयो यसको भ्यालु आयो 105 डिग्री सो यो पक्कै 360 बाट 105 डिग्री हो सो बियरिङमा यही 2 मार्क्सको खासै क्वेशनहरु सोधिन्छ धेरै गाह्रो सोध्दैन धेरै चिन्ता नलिनुस् हैन सो हामीले मजाले गर्न सक्छौं सो टेन्सन नलिकनी मजाले प्र्याक्टिस गर्दै गयो भने जे कुरा पनि सम्भव छ है सो BLE मा मानु यस्तो कोलेकाई इफ द बियरिङ अफ एउटा यस्तो क्वेशन सोधिन्छ के इफ द बियरिङ BERING बियरिङ फ्रम वीरगंज टु धरान हैन धरान इज 085 डिग्री छ भने व्हाट इज द बियरिङ फाइन्ड बियरिङ हैन फ्रम अब कहाँबाट त फ्रम अब धरान टु वीरगंज धरान देखि अब वीरगंज को बियरिङ कति होला त अब हेर्नुस् पहिला फिगर बनाउनुस् है फिगर बनाउन बित्तिकै बुझिहाल्नु हुन्छ के है अब हेर्नुस् त बियरिङ अफ इफ द बियरिङ फ्रम वीरगंजबाट बनाउनु पर्यो त्यसो भए यहाँ लेख्नुस् वीरगंज है अथवा हामीले लेख्न सक्छौं लेट बी रिप्रेजेन्ट बी ले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि वीरगंज एन्ड डी ले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि धरान हैन अब बी र डी लेख्न पाइयो नि त अब यो यसलाई लेख्नु 20 बी लेख्नुस् सो बियरिङ अफ इफ द बियरिङ फ्रम वीरगंजबाट बियरिङ टु धरान भनेको यहाँ देखि जाँदाखेरि धरान गयो रे यो डी भन्ने धरानमा गयो कति एंगल पाइयो त यो इनिशियल पोइन्टबाट 085 डिग्री पायो भने अब के गर्यो भन्दाखेरि धरानबाट यो धरानबाट यहाँ आउँदाखेरि वीरगंजको बियरिङ कति होला भने सोध्यो त्यही क्वेशन त हो ठाउँको नाम त राखिदियो हैन केही गाह्रो छ त अब हामीले भन्न सक्छौं BN1 इज अलवेज प्यारालेल टु
डी N2 यो N2 भयो। यो दुईटा प्यारालेल लाइन हो। सो यो र यो एंगल कति भयो त कोइन्टेरियर एंगल भयो सर। यसलाई BDN2 लेख्नुस् अथवा x मान दिनुस्, केही गाह्रो पर्दैन। सो x को भ्यालु कति भयो त 180 बाट 85 डिग्री घटाउँदाखेरि तपाईको आयो 95 डिग्री, है कि नै? सो यो भनेको तपाईको यदि 95 डिग्री भयो भने बियरिङ अफ अब वीरगंज फ्रम धरान, यो धरानबाट हो कि नै? जहिले पनि क्लकवाइज को एंगल निकाल्नुहोस्। क्लकवाइज को एंगल निकाल्नको लागि सर 360 बाट यो एंगल घटाउनुहोस्, जति तपाईको एन्सर आउँछ त्यही त हो। यो भन्दा केही खासै गाह्रो क्वेशन सोधेको छैन है के। नर्थ र साउथ पोल को मैले भनि नै हाले हैन कसरी निकाल्ने नर्थ वेस्ट पोल को। यसरी चिन्ता नलिनुस्, मजाले मैले जति बुझाए त्यति आई थिंक सजिलै होला हैन। सो बियरिङ अफ यदि यो मैले 98 डिग्री छ भने व्हाट इज द बियरिङ फ्रम धरान देखि वीरगंज को बियरिङ कति होला पत्ता लगाउनुहोस् त। यो 98 डिग्री यदि वीरगंज टु धरान छ भने कति होला यो चाहिँ कमेन्ट गर्नु होला है सबैले। हस्, थ्यांक यू। सो चिन्ता नलिकन राम्रोसँग पढ्नु होला। यू क्यान डू बेस्ट इन दिस वर्ल्ड। ओके, थ्यांक यू फर वाचिङ द भिडियो।